Good morning, everybody. As a pilot, sorry, long tour go like that, so. Ani, now that ma, sathi lai pick up karera. Hello, Guru. Hello, Guru. Hello, I'm a bullet. I hope my English is this day. Gardena, I'm going to go to the next one.
अनि यो डोरी कति हो अङ्कल? यो च्याप्टो 100 रुपियाँ। हेलो, यो दुइटै एउटै हो? क्वालिटी एउटै, क्वालिटी एउटै हो, क्वालिटी एउटै हो। यसलाई कति दिनु पैसा? 1250। ए 1100 दिँदा हुँदैन? खाजा साजा खाऊ न, रोटी सोटी खाऊ। के तपाईँको के छ विचारको? पानी पिउँदै छ नि Thank you.
बनाउँछ लोकल जुस अरे भनिसक्यो काम र बाइक भने कता हेर्नु हामी You must be thinking what I've left. It's just a game. I'm not interested to play. Of course, Sindhul was in. How are you doing? Yeah, what? That's so pushing tired. Tell me how you feel. Why did you choose intentions? How long before you have to praise the... लगभग अब 250 किलोमिटर हामी यात्रा गरिसकेँ अब यात्रा एकछिन आराम गर्दै बाटो त फर्स्ट क्लास छैजै खतरा लाग्यो हुन्छ हाम्रो गुरुजी अब लागेको हामी कटरीबाट
भएन अब त्यो त हामीले फोन गर्दैन झन्डा चोक जानुभन्दै
अनि हो अस्त लाग्छ अब अब 10 मिले आइपुग्छ निउरिनै नसक्ने भएछ निउरिनै नसक्ने भयो दुई दिन गरेर आउनु पर्ने रहेछ तपाईँको जरुरी त्यही हो गुड मर्निङ गाइज गुड मर्निङ अब फ्रेस भएर बसेको अब यता पत्री भन्ने ठाउँमा बुढेले धोका दिएर यहाँ खत्तम भयो बुढेले यहाँ तानेर लिएर राति यहाँ कुन चाहिँ हेर्नु हेर्ने हो के अरे चार्जर चाहिँ बाहिर राखेर पानी पहिला चार्जर चाहिँ बाहिर राखेँ हिजो बुलेटलाई तान्ने बाइक चाहिँ यो हो भगवान् भएर आयो यो बाइक आज पनि फेरि ल्यात्तै गएछ यस्तो भइरहेको रहेछ बुलेटको हालत के गर्नु साथीहरू अब बुलेट कम्पनीले मलाई अब अफर दिएन भने म पुरा बुलेटको विच्छेद गरिदिन्छु यस्तो यस्तो भयो खत्तम स्टारै भएको छ नि खेरेक मात्रै भएर भनिरहेछ खत्तम भयो नि हो हिजो भयो के छ प्रेसर छ कि सुगर छ अर्को हाम्रो भित्र कहाँ गए मोबाइल हेर्दै टोइलेट